पछिल्ला केही वर्ष यता विभिन्न राजनीतिक दलदेखि अभियन्ता सम्मले विरोध गर्ने स्थानको रूपमा रहेको ठाउँ हो माइतीघर मण्डला। अझ भनौ माइतीघर मण्डलाको परिचय नै हिजो आज आन्दोलन गर्ने स्थल बनेको छ। हरेक दिन जसो कुनै न कुनै समूहले यो स्थानमा विरोध गरिरहेका हुन्छन्। तर मंसिर 7 गते नेकपा एमाले निकट युवा संघ नेपाल र गणतन्त्र विरोधी अभियान चलाउँदै आएका दुर्गा प्रसाईले माइतीघर मण्डलामा प्रदर्शन गर्नबाट पछि नहटेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले काठमाडौँको माइतीघरमा 5 जना भन्दा बढी भेला हुन निषेध गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले माइतीघर मण्डलादेखि बानेश्वरसम्मको क्षेत्रलाई निषेधित क्षेत्र घोषणा गरेको छ। जिल्ला सुरक्षा समिति काठमाडौँले गरेको सिफारिसका आधारमा सोमबारदेखि लागू हुने गरी 30 दिनसम्म निषेधित क्षेत्र तोक्ने निर्णय काठमाडौँ प्रशासनले गरेको हो। नेकपा एमाले निकट युवा संघ नेपाल र गणतन्त्र विरोधी अभियान चलाउँदै आएका दुर्गा प्रसाईले मंसिर 7 गते माइतीघर मण्डलादेखि नयाँ बानेश्वरसम्म प्रदर्शन गर्ने बताउँदै आएका छन्। दुई पक्षको प्रदर्शन एकै ठाउँमा हुँदा झडप हुने आकलनका बीच प्रशासनले यस्तो निर्णय गरेको हो। प्रशासनले दुवै पक्षको प्रदर्शन गर्ने ठाउँ जुधेका कारण दुवै पक्षलाई फरक फरक ठाउँमा प्रदर्शन गर्न सुझाएको छ। प्रशासनको निर्णय अनुसार पद्मोदय मोडदेखि सिंहदरबार पश्चिम गेट सर्वोच्च अदालत हुँदै माइतीघर मण्डलाको चौरतर्फ निषेधित क्षेत्र घोषणा गरिएको छ। त्यस्तै माइतीघर मण्डलादेखि बबरमहल बिजुली बजार पुल हुँदै नयाँ बानेश्वर चोकसम्म पनि निषेधित क्षेत्र घोषणा गरिएको छ। निषेधित क्षेत्र घोषणा भएसँगै यो स्थानमा 5 जना भन्दा बढी व्यक्ति भेला भएर जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन सभा लगायत आन्दोलन वा विरोधका कार्यक्रम गर्न पाइने छैन। युवा संघ र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले 7 मङ्सिरमा माइतीघर मण्डलमा शक्ति प्रदर्शन गर्ने छुट्टा छुट्टै घोषणा गरेका थिए। वैकल्पिक स्थानका रूपमा 3 कुने, खुल्ला मञ्च, नारायण चौर, माछा पोखरी, किर्तिपुर लगायतका क्षेत्रमध्ये एक रोज्न भनिएको छ। तर दुवै पक्ष माइतीघर मण्डलमा नै प्रदर्शन गर्ने अडानमा छन्। अङ्गराज न्यौपने, ग्यालेक्सी पोके, काठमाडौँ। अर्थमन्त्री प्रकाश रण महतले संविधानले सबैलाई अभिव्यक्ति स्वतन्त्रता दिएको भए पनि अराजक गतिविधि रोक्नेतर्फ भने सरकार सधैँ सचेत रहेको बताएका छन्। साथै उनले अवाञ्छित गतिविधि रोक्न र सम्भावित परिस्थितिलाई सरकारले नजिकबाट नियालिरहेको उल्लेख गरेका छन्। संविधानले जनताका हरेक अधिकारलाई सुनिश्चित गरेका छ। अभिव्यक्त गर्ने स्वतन्त्रता, विरोध गर्ने स्वतन्त्रता, माग गर्ने स्वतन्त्रता ती चाहिँ सुनिश्चित छन्। तर अब एकै ठाउँमा दुई पक्ष उपस्थित हुने, त्यसबाट चाहिँ आउन सक्ने समस्याहरू, द्वन्द्व, त्यसका बारेमा अवश्य पनि सरकारले त्यसलाई चाहिँ नजिकबाट हेरिराखेको छ। त्यो परिस्थिति कुनै त्यहाँ झडपको परिस्थिति आउन नदिने कुरामा सरकार चाहिँ सचेत छ। पार्टीले पनि त्यसलाई चाहिँ नजिकबाट चाहिँ हेरिराखेको छ। हामी आफ्ना कुराहरू राख्ने अधिकार सबैलाई छ, तर जुन चाहिँ त्योभन्दा बाहिर गएर कुनै पनि गतिविधि हुनु हुँदैन र त्यसलाई चाहिँ सरकारले पनि गम्भीरताका साथ लिन्छ र हामीले पनि आफ्नो अधिकारलाई, त्यो अधिकार र जिम्मेवारीको सीमाभित्र चाहिँ रहेर चाहिँ हामी सबैले प्रयोग गर्नुपर्छ भन्ने कुराहरू। अहिले जसले चाहिँ यो सामाजिक सञ्जालदेखि लिएर चाहिँ हरेक माध्यमहरू प्रयोग गरेर आफ्नो अभिव्यक्ति दिइराखेका छन्, त्यो त लोकतन्त्रले दिएर यो चाहिँ जुन अधिकारको लागि पार्टीहरू चाहिँ लडे, जनताहरू त्यसमा सहभागी भए, नागरिक समाज त्यसमा सहभागी भयो, त्यसको परिणामबाट यो आएको अधिकार हो। अधिकार प्रयोग गर्ने स्वतन्त्रताको लागि त हामी आफै लड्छौँ, हामी लडेर आएका हौँ, भोलि पनि आवश्यकता पर्दा लड्छौँ। तर जुन अधिकार हामीले स्थापित गरेका छौँ, त्यो त्यही अधिकार प्रयोग गरेर त्यही अधिकारलाई फेरि चाहिँ भोलि चाहिँ निषेध गर्ने, त्यो किसिमको प्रवृत्तिहरूलाई चाहिँ प्रोत्साहन गर्ने र उशृङ्खल गतिविधि या गैर संवैधानिक गतिविधिलाई त फेरि चाहिँ राज्यले चाहिँ गम्भीरताका साथ दिनुपर्ने हुन्छ।